दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ जो सार्वजनिक विषयको सरकार उहाँले रिट लिएर अदालतमा प्राय जाने गर्नुहुन्छ। पछिल्लो समय निजगढ विमानस्थलको सर्वोच्च अदालतबाट आएको आदेश विरुद्ध संसद र सार्वजनिक रूपमा नेताहरूले विरुद्धमा बोलिराखेका अवस्था छ। सर्वोच्च अदालतबाट अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा जुन आदेश आयो त्यो विरुद्ध नेताहरूले बोलेको अभिव्यक्तिले अदालतको गरिमा र मर्यादा कायम रहन्छ कि रहँदैन। जुन किसिमले अहिले विधिको शासन न्यायको शासनको अवस्थामा नेताहरूले न्यायालय विरुद्ध अनास्था फैलाउने किसिमले अभिव्यक्ति आइरहँदाखेरि न्यायालयको अवस्था के हुन्छ? निजगढ विमानस्थल त्यहाँ बन्न आवश्यक छ वा छैन? त्यो सर्वोच्चको आदेश किन आयो? यसको विकल्प अरू छन् कि छैनन्? सर्वोच्च अदालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको विरुद्धमा रिट निवेदक मध्येको एकजना हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, यो सर्वोच्च अदालतको जुन आदेश आएको छ त्यसलाई के भन्नुहुन्छ तपाईँ? होइन, त्यो आदेश त संविधान र कानुनलाई टेकेर त्यो आदेश आएको छ। त्यो एकदमै उपयुक्त आदेश हो र वास्तवमा के भएको छ भने यो निजगढको विमानस्थल बनाउने नाममा राष्ट्रमाथि धेरै ठुलो धोखाधडी गर्न खोजिएको थियो। यथार्थमा भन्ने हो भने त्यहाँ एयरपोर्टै बनाउने सम्मको कुनै तयारी थिएन, त्यसको लगानी पनि सुनिश्चित थिएन। तर उहाँहरूको हिडन एजेन्डा, त्यहाँको लुकेको उद्देश्य के थियो भने, हिडन एजेन्डा के थियो भने त्यहाँ 8,500 हेक्टरमा करिब 25 लाख बिरुवाहरू, रुखहरू, त्यसमा एकदमै बहुमूल्य, एकदमै दुर्लभ सालका रुखहरू छन् र कैयौँ प्रकारका प्रजाति भएका रुखहरू त्यहाँ छन्। त त्यसलाई पहिला चाहिँ त्यो काटिहाल्ने, काटेर बेचिहाल्ने, तर एयरपोर्ट बनाउने नबनाउने विषयमा उहाँहरूको कुनै चाहिँ तयारी नै थिएन। किनभने करिब 25 लाख रुखलाई बेच्दाखेरि करिब 7 खरब रुपैयाँको त्यसबाट चाहिँ व्यापार हुन्छ। 7 खरब रुपैयाँमा त्यो काठहरू बिक्री हुन्छ। अब 7 खरबमा त अब कति ठुलो त्यसको कमिसनको पनि, हामी यहाँ त सबै कुरामा कमिसनको खेल छ, त्यसमा खरबौँ रुपियाँको कमिसन आउँथ्यो र त्यो कमिसनबाट लाभान्वित हुने को थियो भन्दाखेरि यहाँका भ्रष्ट नेताहरू, बिचौलियाहरू, भ्रष्ट कर्मचारी तन्त्र नै त्यसको प्रमुख चाहिँ बेनिफिसियरी थियो। त्यस कारण के थियो भने निजगढ एयरपोर्टमा आजभन्दा 2 वर्ष अगाडि नै लगानीको सुनिश्चितता छैन, कोही लगानी गर्न तयार छैन। त्यहाँ 10औं खरब रुपैयाँको इन्भेस्टमेन्ट चाहिन्छ त्यहाँ एयरपोर्ट बन्नलाई। त्यसको लगानी कोही गर्न तयार छैन, न वर्ल्ड ब्याङ्क न एडिबी, कसैले पनि त्यहाँ लगानी गर्ने कुनै तयारी छैन। किनभने उनीहरूले चाहिँ के हो भने यो वातावरणीय गाइडलाइन उनीहरूको जुन छ, ऋण प्रवाह गर्दाखेरि त्यो यस्तो प्रोजेक्टमा लगानी गर्न मिल्दैन जहाँ चाहिँ ऋण प्रवाह गर्न मिल्दैन, जहाँ चाहिँ वातावरणीय दृष्टिकोणले त्यो हानिकारक छ या त्यसले सिरियस ड्यामेज गर्छ इन्भाइरोमेन्टमाथि। त्यस कारण उनीहरूले अब अहिले कुनै त्यसमा तदारुकता देखाएको छैनन्। नेपाल सरकारसँग त्यत्रो रकम पनि छैन, अरू कुनै इन्भेस्टर्सहरू त्यहाँ आएको छैन। र एउटा कुरा के हो भने एउटा सबैभन्दा एउटा बदमासी चाहिँ के भएको छ भने योजनाको विस्तृत परियोजना रिपोर्ट, डिपिआर भन्छौँ हामी, त्यो विस्तृत परियोजना रिपोर्टै तयार नभइकन अनि त्यहाँ चाहिँ रुख चाहिँ काट्नलाई डोजर पठाइएको थियो, टाँचा लगाइसकेको थियो। थ्याङ्क्स गड कि अदालतले 2 वर्ष अगाडि नै इन्ट्रिम अर्डर दिएर त्यसलाई चाहिँ त्यो रुख काट्नलाई चाहिँ रोकेको थियो, रुख काट्न चाहिँ जोगाएको थियो। अब अहिले सर्वोच्च अदालतले यो सबै लामो सुनवाई भयो, त्यसमा पक्षविपक्षबाट भयो, सरकारको पक्षबाट ठुलो सङ्ख्यामा वकिलहरू आए, सरकारी वकिल बाहेक पनि अब पर्यटन मन्त्रालय, सिभिल एभिएसनदेखि लिएर वन मन्त्रालयदेखि लिएर साराको चाहिँ बाट छुट्टै वकिलहरू आए, एक्सपर्टहरू झिकाइए, ठुलो सङ्ख्यामा एक्सपर्टहरू अदालतमा झिकाइए। यो सबै इनपुटको आधारमा अदालतले को फाइन्डिङ के रह्यो भने यो जुन वातावरण प्रतिवेदन रिपोर्ट छ, EIA छ, त्यो EIA नै त्यो चाहिँ फेक EIA रहेछ। त्यो EIA के भएको रहेछ भने कट एन्ड पेस्ट रहेछ। त्यो एउटा चाहिँ हाइड्रो पावरको EIA लाई
कट एन्ड पेस्ट गरेर निजगढ एयरपोर्टको EIA भनेर प्रस्तुत गरेको रहेछ। कभरमा चाहिँ निजगढ एयरपोर्टको EIA, तर त्यहाँभित्र पढ्नु हो भने त्यो चाहिँ त्यो निजगढसँग कहीँ मेलै खाँदैन। त्यहाँ जस्तो कस्तो कस्तो कुराहरू पनि उल्लेख गरिएको छ भने कि त्यहाँ चाहिँ नदीमा हुने पानीको बवाहलाई कायम राखिने छ, यसरी यहाँ ड्याम बनाइने छ, यसरी चाहिँ के छ भने सुरुङको लागि चाहिँ विस्फोटन गरिने छ। अब यस्तो कुरो एयरपोर्टमा कहाँबाट सुरुङ बन्नु, एयरपोर्टमा कहाँ चाहिँ नदीको पानीको बहाव कायम राख्नु भन्दाखेरि के हो भने यो कपी पेस्ट भयो। त्यो पनि एउटा के छ भने नक्कल गर्दा नि अक्कल चाहिन्छ, त्यो अक्कल पनि नपुर्याएर त्यो चाहिँ कपी पेस्ट गरियो भन्दाखेरि यत्रो गजबको कुरा। यो त के छ भने राष्ट्रमाथि एउटा धेरै ठुलो चाहिँ के छ भने अत्याचार गर्न खोजियो, राष्ट्रको सम्पदालाई चाहिँ के छ भने तहस नहस गर्न खोजियो। एयरपोर्ट बनाउने कुनै प्लानिङै छैन, कुनै योजनाको। अर्को कुरा के छ भने एयर रुटको पनि सुनिश्चितता छैन। जस्तो अहिले भैरवाको विमानस्थल एउटा धेरै ठुलो क्राइसिसमा पर्यो, किनभने अब त्यहाँ एयर रुट सुनिश्चित हुन सकेको छैन। बल्ल बल्ल हप्ताको एउटा या दुईवटा फ्लाइट खालि जजिराको आएको छ, बाँकी अरू कुनै त्यत्रो फ्लाइट आएको छैन। त्यो पनि अहिले सरकारले 100% चाहिँ जम्मै छुट दिँदा पनि फ्लाइट आउन गइरहेको छैन। त्यो भन्दाखेरि के छैन, अब अहिले त्यसमा अर्बौं रुपियाँ खर्च भएको छ। त्यो पैसाको त्यसको ठुलो ऋणको भार छ नेपालमाथि। त्यो पैसाको डेट सर्भिसिङ भन्छ, त्यो ऋण कसरी तिर्ने होला। अब पोखरामा विमानस्थल बनेको छ, त दुईवटा त नयाँ विमानस्थल बनिसक्यो, अन्तर्राष्ट्रिय विमानस्थल। अब ती विमानस्थल चाहिँ कसरी काम गर्दो रहेछ, त्यसले नाफा गर्दो रहेछ कि गर्दो रहेछ, त्यसले चाहिँ के छ भने आफ्नो लगानी उठाउँदो रहेछ कि रहेछ, त्यसले एयर रुट पाउँछ कि पाउँदैन, त्यहाँ चाहिँ के छ भने इन्टरनेसनल वायुयानहरू त्यहाँ चाहिँ फ्लाइट लिएर आउँछन् कि आउँदैनन्, त्यो धेरै कुरा छ। उनीहरूले पनि यो इन्टरनेसनल उडानकर्ताहरूले पनि आफ्नो कस्ट बेनिफिट एनालिसिस हेर्छन्, त्यसबाट त्यो फाइदाजनक रुट हो कि होइन, त्यो सबै कुरा विचार गर्छन्। अब अहिले कोभिडको अनिश्चिततामा अहिले पनि हामी छौँ। अब कहिले चौथो लहर आयो भन्छ, कहिले पाँचौँ लहर आयो भन्छ। अब नेपालमा त अलिकति कन्ट्रोल भएको देखिन्छ, तर अब इभन चाइनामै फेरि अर्को लहर आएको जस्तो देखिन्छ। एउटा धेरै ठुलो सङ्ख्यामा यात्रा गर्ने भनेको अहिले चाइनिजहरूसँग ठुलो पैसा छ, उनीहरू अहिले भ्रमण गर्छन्। त्यो भारतकै पनि के छ भने ठुलो भ्रमणकर्ता भारत हो। त्यहाँबाट फ्लाइटको अहिले कुनै सुनिश्चितता नै छैन। त्यहाँ पनि फेरि कोभिडको जस्तो होला। अहिले हामी अनिश्चित एउटा संसारमा छौँ यो कोभिडले गर्दा। अहिले पनि त्यसको खतरा टरेको छैन। त त्यो सारा कुराको एउटा चाहिँ के छ भने एउटा गरिब परिवारले जसरी गरिब राष्ट्रले पनि कार्य गर्नुपर्छ। आफ्नो भएको साधन स्रोत एकैचोटि लगेर एउटै कुरामा खनाउन हुँदैन, सबै अन्डाहरूलाई एउटै बास्केटमा राख्न नि हुँदैन। अब अहिले हामीले श्रीलङ्काबाट पनि पाठ सिक्नु पऱ्यो नि। श्रीलङ्काले के गर्यो भने एयरपोर्ट बनायो, तर त्यो एयरपोर्टमा चाहिँ के छ भने उडानै छैन, आम्दानी भएन, आम्दानीकै त्यहाँ उडानै छैन। अलिअलि डोमेस्टिक भयो, किनभने अब त्यसले त्यो पिकअपै लिन सकेन। डेजर्टेड एयरपोर्ट छ, इम्टी एयरपोर्ट छ। अर्को बन्दरगाह बनायो, त्यो पनि फ्लप हो। त्यसले गर्दाखेरि आज श्रीलङ्का चाहिँ के छ भने गम्भीर राजनीतिक सङ्कटमा फँसिसक्यो। नयाँ नोट छाप्ने नि पैसा छैन। अब त्यहाँबाट पनि त हामीले लेसन लिनु पऱ्यो नि। हामीले अब अहिले आजभन्दा 5 वर्ष अगाडि 10 खर्ब त्यसको लागत निकालिएको थियो, तर हामीलाई थाहा छ कि नेपालको कुनै पनि योजना घोषित लागतमा पुरा हुँदैन, घोषित टाइममा पनि पुरा हुँदैन। मिलमचिपको हामीले हेऱ्यौँ 3 गुणा 4 गुणा लागत बढ्यो। जति पनि नेपालको प्रोजेक्ट छ 3 गुणा 4 गुणा लागत बढ्छ, तोकिएको समयभन्दा 3 गुणा 4 गुणा बढी समय लाग्छ। र अब चाहिँ के छ भने मुलुक एउटा ऋणको पासोमा पर्ने पनि एउटा गम्भीर खतरा देखियो। अहिले पनि हामी देखिरहेछौँ ठुलो बजेट घाटा छ। खरबौँ रुपियाँ चाहिँ के छ भने हाम्रो ऋण बढेको छ। 7 खरब होइन 18 खरब रुपियाँको चाहिँ के छ भने ऋण छ। अब त्यसको चाहिँ ऋण तिर्ने कसरी? विकास बजेट अत्यन्त थोरै छ, 3 अरब 3.5 अरब खरबको छ, 3.5-4 खरबको चाहिँ जम्मा विकास बजेट छ। बाँकी जम्मै साधारण खर्च छ, चालु खर्च, साधारण खर्च, एडमिनिस्ट्रेटिभ कस्ट छ। अब जुन मुलुकमा विकास खर्च भन्दा साधारण खर्च 3 गुणा बढी हुन्छ, त्यो मुलुक त कहिले विकसित हुन्छ? भनेपछि अब त्यो विमानस्थल एउटा खर्चको हिसाबले पनि धान्नै नसक्ने, देशले धान्नै नसक्ने 10औं खर्ब भन्दा पनि बढी लाग्ने लागत एउटा देखियो। अर्को त्यो जुन लगानी छ नि त्यो सुनिश्चितता छैन, त्यसको कसले लगानी गर्ने, कहाँबाट आउने सुनिश्चितता छैन। 10औं खरब लगानी गरेर त्यसबाट आम्दानी हुन सक्ने अवस्था रहँदैन। जुन ऋणको र ब्याज हामीले तिर्दैमा हैरानी पर्न सक्ने खतरा यहाँले भन्नु। अब सर्वोच्च अदालतले जुन आदेश
गरेको छ, त्यसको पूर्ण पाठ आइसकेको अवस्था छैन, संक्षिप्त आदेश पनि लिखित रूपमा आएको अवस्था छैन। सर्वोच्चले जुन आदेश गर्यो त्यो केमा टेकेर कुनलाई आधार बनाएर गर्यो? यहाँ त किन त्यस आदेश को चाहिँ बहसमा पनि सामेल हुनुहुन्छ। के सर्वोच्चको आदेश मूलभूत कुन उद्देश्यले आज? अब मेरो विचारमा होइन, सर्वोच्च अदालतले अब को फाइन्डिङ चाहिँ आइसक्यो। जस्तो के गर्यो भने अहिलेसम्म एयरपोर्ट बनाउने विभिन्न मितिमा गरिएका जुन निर्णय हुन्, एयरपोर्ट बनाउने भनेर राजपत्रमा प्रकाशित जुन सूचना छ, त्यो निर्णय छ, त्यो सारा बदर गरिदियो। EIA त के छैन, फेक EIA थियो। वास्तवमा त्यो EIA भन्न लायक पनि थिएन। एउटा यत्रो ठुलो चाहिँ के छैन प्रोजेक्टको EIA, त्यस्तो मजाकको तौरमा त्यो एउटा राष्ट्रिय मजाकको रूपमा त्यो EIA आएको थियो। त्यो अन्तर्राष्ट्रिय लज्जाको विषय थियो कि नेपालका एक्सपोर्टहरू, उहाँहरू त आएर वास्तवमा अदालतमा माफी नै माग्नुपर्ने अवस्था आयो EIA का जुन टिमको मान्छेहरूले। त भन्दाखेरि के हो भने यो एउटा त्यो थियो। एउटा कुरा के थियो भने यो अदालतले के कुरा पनि बुझ्यो भने अब अहिले त्यसको पूर्ण पाठ आएको छैन, तर अदालतले जस्तो त्यहाँ संविधानलाई कानुनलाई टेक्यो। जस्तो के हो भने नेपाल चाहिँ को संविधानमै धारा 30 मा वाचनीय हकको कुरा गरिएको छ। अब निजगढ भनेको चाहिँ के छ भने नेपालको एउटा डेन्स फरेस्ट हो र एउटा कुरा के हो भने त्यहाँ त्यसको नजिकै चितवन राष्ट्रिय निकुञ्ज छ, जो चाहिँ वर्ल्ड हेरिटेज हो। पर्सा राष्ट्रिय निकुञ्ज छ, त्यो पनि एउटा एनिमल सेङ्चुरी हो। त्यहाँ चाहिँ वन्यजन्तुको चाहिँ के छ भने ठुलो हो। र पर्सामा र निजगढमा पनि ठुलो विभिन्न प्रजातिका रुखहरू, बिरुवाहरू, वन्यजन्तुहरू छन्। अब नेपाल चाहिँ के छ भने वातावरण संरक्षण ऐन चाहिँ के छ भने बनाएको छ, जसले चाहिँ के छ भने विकास गर्दाखेरि वातावरणमा चाहिँ प्रभाव नपर्ने गरी गर्नुपर्छ। वातावरणमा उल्लेखनीय चाहिँ प्रभाव पार्नु हुँदैन। र EIA बनाउँदाखेरि के छ भने EIA ले विकल्पहरू दिन सक्नुपर्छ। के विकल्पहरू थिए त्यो विकल्पहरूको बारेमा अध्ययनै नभइकन त्यतिकै चाहिँ एकहरो यही नै बन्नुपर्छ, त्यो EIA पढ्नु हो भने त्यो वास्तवमा EIA को सिद्धान्तसँग मेलै खाँदैन। त्यसले चाहिँ कुनै विकल्पको बारेमा चर्चा गर्दैन। खालि के भन्छ भने निजगढमा चाहिँ एयरपोर्ट बन्नै पर्छ, यही साइटमा मात्रै। त्यो EIA को सिद्धान्तको खिलाफमा हो। EIA ले के गर्नुपर्छ भने अरू उपलब्ध विकल्पहरू के छन्, अरू विकल्पहरू किन अनुपयुक्त छन् त्यसको पनि जस्टिफिकेसन हुनुपर्छ। र यो विकल्प सबैभन्दा उपयुक्त विकल्प किन हो त्यसको बारेमा पनि तर्क दिएको, रिजन दिएको हुनुपर्छ। र अर्को कुरा के छ भने जुन यो विकल्प छ त्यो भरसक के हुन्छ भने जस्तो वन ऐन छ नेपालको, वन ऐनले के भन्छ भने वनको जग्गा कुनै पनि भौतिक निर्माणहरू कुनै कामको लागि दिन मिल्दैन। कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो नो फरेस्ट अप्सन, अर्थात् जङ्गल नभएको ठाउँमा बनाउनुपर्छ। जङ्गलको क्षेत्र चाहिँ यसै वनको जग्गा चाहिँ जथाभावी दिन मिल्दैन, निकुञ्जको जग्गा जथाभावी दिन मिल्दैन। निकुञ्जले त राष्ट्रिय निकुञ्ज ऐनले त्यो परिकल्पनै गरेको छैन। र कुनै खास परिस्थितिमा दिनै पर्यो भने पनि पहिला चाहिँ के एक्सप्लेन हुनु पर्यो भने अब फरेस्ट बिनाको चाहिँ अप्सनै छैन कुनै, त्यो पनि राष्ट्रिय प्राथमिकता प्राप्त एकदमै गौरवको योजना छ भने के एनालिसिस हुनु पर्यो भने यसको चाहिँ नो फरेस्ट अप्सनै छैन, जङ्गल नभएको जमिनै छैन भनेर त्यो कुरा स्थापित गर्नु पर्यो। र त्यसपछि त्यसको एउटा विस्तृत परियोजना रिपोर्ट आउनु पर्यो। विस्तृत परियोजना रिपोर्टै तयार हेर्नु। सबभन्दा बदमासी यहाँ के भएको छ भने निजगढ फरेस्टको विस्तृत परियोजना रिपोर्ट नै नआइकन के आधारमा EIA गरियो त्यो नै हास्यास्पद छ। त्यो नै एउटा धेरै ठुलो जोक हो। किनभने के संरचना बन्ने हो, त्यहाँ चाहिँ के छ भने एयरपोर्ट बन्ने हो कि त्यहाँ चाहिँ के छ भने अब ड्याम बन्ने हो, त्यो बारेमा र एयरपोर्टै बन्ने हो भने या सिटी बन्ने हो मेगा कि चाहिँ स्मार्ट सिटी बन्ने हो, त्यो कुराको एउटा विस्तृत परियोजना रिपोर्ट नआइकन EIA हुँदैन। किनभने कुन संरचना बन्दैछ त्यसले पार्ने इम्प्याक्टहरू के हुन् त्यसको चाहिँ एनालिसिस हुन्छ र त्यसमा पनि अल्टरनेट्सहरू दिएको हुन्छ। अब DPR तयार गरिएन र एउटा हास्यास्पद ढङ्गले चाहिँ EIA तयार गरियो। त अदालतले यो सबै कुरा हेऱ्यो, DPR तयार छैन। यो विस्तृत यो जुन यो EIA छ त्यो नै अब वाहियातको छ। यो कुनै तर्कले, बुद्धिले, विवेकले यसलाई चाहिँ के छ भने एक्सेप्टै गर्न सक्दैन। जुन वातावरण संरक्षण ऐनले जुन तत्त्वहरू को बारे बोलेको छ कि EIA हुनमा यो कुरा उल्लेख हुनुपर्छ, त्यसको मिनिमम शर्तहरू पनि पुरा गर्दैन। भन्दाखेरि यो चाहिँ वास्तवमा के थियो भने यो चाहिँ निजगढको चाहिँ यो प्रोजेक्ट जुन थियो एयरपोर्ट प्रोजेक्ट वास्तवमा के हो भने त्यो एयरपोर्ट बनाउने भन्दा पनि त्यहाँको रुख चाहिँ काट्ने
त्यसबाट खरौँ रुपियाँको कमिसन आउँछ र त्यसपछि त्यहाँ भूमाफियाहरूले त्यहाँ गएर चाहिँ के छ भने प्लटिङ गर्ने, जग्गा किनिराखे जग्गा त अरू त सारा जग्गाहरू किनिसकेका छन्। अनि त्यो जुन कोर एरियाको जग्गा छ त्यो पनि हेर्नुहोस्, म तपाईँले एउटा 8,500 हेक्टर जग्गा, संसारका ठुला भनिएका एयरपोर्टहरू हिथ्रोदेखि लिएर 1,200-1,500, इभन दिल्लीको, ब्याङ्ककको, हङकङको, सिङ्गापुरको सबै ठुल्ठुला भनिएका एयरपोर्टहरू 1,200, 1,500, 1,600, 1,800 हेक्टरमा छन्। त्यहाँ चाहिँ 8,500 हेक्टर चाहिँ के छ भने वन चाहिँ के छ भने रुखहरू काटिँदै थियो। त्यो भनेको के हो भने त्यो भूमाफियाको लागि तपाईँको के छ भने यत्रो बहुमूल्य जग्गा त्यो चाहिँ एउटा विवेकहीन तरिकाले आवश्यकताको भन्दा कमसेकम 8-9-7 गुणा बढी 1,200 हेक्टरमा बन्ने एयरपोर्टलाई 8,500 भनेपछि त त्यो सिधै चाहिँ के छ भने यो भूमाफियाहरूको इन्ट्रेस्टमा यो भएको थियो। एयरपोर्ट पनि बन्नेवाला थिएन, किन यत्रो ठुलो लगानीको कुनै सुनिश्चितता छैन। भनेपछि के थियो भने यो ठुलो एयरपोर्ट प्रोजेक्ट थिएन, यो नेसनल डिस्ट्रक्सन प्रोजेक्ट थियो, राष्ट्र चाहिँ यसलाई ध्वस्त गर्ने र एउटा म्याटर अफ नेसनल सेम, यो राष्ट्र लज्जाको एउटा विषय थियो कि जसरी चाहिँ के छ भने राष्ट्रको सम्पदालाई नष्ट गरिँदै थियो। हेर्नुहोस्, अदालतले के कुराले हेऱ्यो भने नेपालको संविधानलाई हेऱ्यो, यो अन्तर्पुस्ता न्यायको कुरा संविधानमा गरिएको छ। अन्तर्पुस्ता न्याय भनेको के छ भने हाम्रो पुस्ताले आउने पुस्ताको अधिकारलाई खोज्ने गरी चाहिँ के छ भने यो पृथ्वीका रिसोर्सेसहरूको प्रयोग गर्न मिल्दैन। अन्तर्पुस्ता न्याय भनेको त्यो हो। सस्टेनेबल डेभलपमेन्टले पनि के छ भने अहिलेको पुस्ताले आउने पुस्ताको चाहिँ सम्भावनालाई असर गर्नु भएन। र एउटा कुरा के छ भने यो पृथ्वी भनेको हाम्रो पुस्ताको मात्रै होइन, हामी पछि हजारौँ पुस्ताहरू यो धरतीमा जन्म लिनेछन्, तिनीहरूको पनि हो। यो पृथ्वी भनेको खालि मनुष्यका लागि मात्र होइन, चराचुरुङ्गीका लागि पनि हो, हात्तीका लागि पनि हो, बाघका लागि। त्यो बाघ र सबै दुर्लभ वन्य जन्तुहरूको चाहिँ के छ भने त्यो वासस्थान हो। नेपालले चाहिँ के छ भने साइटिस महासन्धि भन्छ, जुन सङ्कटापन्न दुर्लभ जन्तुहरू छन् तिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने महासन्धिको नेपाल पार्टी हो। नेपाल चाहिँ के छ भने बायोडाइभर्सिटी जैविक विविधता सम्बन्धी जुन महासन्धि छ त्यसको पनि नेपाल पार्टी हो। जैविक विविधतालाई त्यहाँ जोगाउनु पर्यो र त्यहाँ एयरपोर्ट बन्दाखेरि चाहिँ इभन चितवन नेसनल पार्क समेतलाई असर पर्छ। त्यस कारण के हो भने एउटा एनिमल र ह्युमन कन्फ्लिक्ट पनि सुरु हुन्छ, किनभने त्यो हात्तीको जैविक मार्ग हो। हात्तीको एउटा विशेषता के रहेछ भने त्यो आफ्नो मार्ग छोड्दो रहेछ। अब जुन हिँड्दै गरेको बाटो छ, अब असमदेखि हिँड्दै आउँछ, झापामा 50औं वर्ष भइसक्यो बस्ती बसेको, तर अहिले पनि चाहिँ त्यहाँ चाहिँ बस्तीमै हात्ती पस्छ। त्यो किन पस्छ भने त्यो उसको टेरिटोरी थियो कुनै बेला, अहिले त्यहाँ बस्ती बस्यो, तर उनीहरूको पुर्खा बाबुबाजेदेखि त्यही बाटोबाट आएका थिए। अनि उसले चाहिँ के छ भने मेरो टेरिटोरीमा आएर बनाउने भनेपछि त्यहाँ मान्छे देख्यो भने मान्छे मारिदिन्छ, घर देख्यो भने घर भत्काइदिन्छ, बालीसाली तहस नहस गरिदिन्छ। अब विचार गर्नुहोस्, अब तपाईँ एयरपोर्ट ल्यान्ड गर्ने बेलामा ठ्याक्कै हात्ती त हेर्नुहोस् त्यो बाटोमा आउँदाखेरि त्यो पर्खाल सरलाई भत्काएर पस्छ, त्यो उसलाई अरू कुनै कुराको मतलब हुँदैन। मेरो टेरिटोरीमा के हो यो, पर्खाल भत्काएर पनि आइदिन्छ, रनवेमा आइदियो भने के गर्नुहुन्छ तपाईँ? त्यो कसरी व्यवस्थापन गर्नु? हात्तीलाई त गोली हानेर मार्न त त्यो पनि त मिल्दैन नि, त्यो पनि त एउटा धेरै ठुलो अन्तर्राष्ट्रिय त्यसले प्रतिक्रिया हुन्छ। त्यस कारण के छ भने यो वन्य जन्तुहरूको रक्षा गर्नु पनि त हाम्रो कर्तव्य हो। त्यस कारण एउटा धेरै ठुलो चाहिँ के छ भने बदमासी भएको छ एयरपोर्ट बनाउने भन्दा पनि। अब अर्को कुरा के छ भने सबभन्दा ठुलो यो अहिलेको रोइलो नेताहरूको रेलो भनेको चाहिँ के हो भने यो माफियाहरूको, भूमाफिया र जङ्गल माफियाहरूको जुन पीडा हो, किनभने उनीहरूको त के छ भने खरौँ रुपियाँको कमिसन गयो, खरौँ रुपियाँ त्यो जग्गाबाट आउनेवाला त्यो पनि गयो भनेपछि त्यो रोइलोलाई चाहिँ के छ भने हाम्रा नेताहरूको मुखबाट अभिव्यक्त भएको। हजुर, अब यहाँले भन्नु भने जस्तो सर्वोच्च अदालतको जुन आदेश छ यो चाहिँ राष्ट्रिय हिसाबमा होस्, अब आर्थिक हिसाबमा होस्, अथवा जीव जन्तुको वासस्थानको स्थाप हरेक कोणले अथवा वातावरणीय कोणले पर्यावरणीय कोणले पनि यो उपयुक्त थिएन भन्ने हिसाबले आदेश आयो। अब यहाँले भने जस्तो कि नेताहरू अहिले खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त अत्याधिक रूपमा यसको विरुद्धमा बोलिराख्नु भएको अवस्था छ। अब संसदको अन्तर्राष्ट्रिय समितिमा पनि त्यहाँका सांसदहरूले पनि अदालतको अपहेलना हुने किसिमले, अनास्था हुने किसिमले, जुन गरिमा र मर्यादालाई खलल पुग्ने किसिमले बोलिराखेको छ। यो अब सर्वोच्चको आदेश विरुद्ध सरकार गयो भने, दलहरू गयो भने के हुन्छ? अब पहिलो कुरा म के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो अधिकार क्षेत्र बिर्से जस्तो छ।
पहिला कुरा म माधव नेपालजीलाई नै प्रश्न गर्न चाहन्छु। उहाँले 3 वर्ष अगाडि उहाँको नेतृत्वमा एउटा संसदीय उपसमिति गठन गरिएको थियो यो नयाँ बन्न लागिरहेको प्रस्तावित साइटहरूको बारेमा। त उहाँले सबै स्थलगत पार्लियामेन्टेरियनहरूको एउटा टोली लिएर उहाँले चाहिँ त्यो भ्रमण गर्नुभयो। त्यो भ्रमणपछि उहाँले जुन प्रतिवेदन दिनुभयो र उहाँले के भन्नुभयो भने यो निजगढमा जुन एयरपोर्ट बन्दैछ त्यो वातावरणीय दृष्टिकोणले अत्यन्त ठुलो ड्यामेज एकदमै हानिकारक छ, ड्यामेजिङ छ, यसले अपूर्णीय क्षति ल्याउँछ। त्यस कारण के छ भने यो जुन प्रस्तावित ठाउँ छ त्यहाँ चाहिँ बनाइनु हुँदैन, किनभने धेरै ठुलो सङ्ख्यामा चाहिँ रुखहरू काट्नुपर्ने हुन्छ। त्योभन्दा 7-8 किलोमिटर अलिक दक्षिणतिर पारेर गरियो भने त्यहाँ जङ्गल छैन, त्यहाँ चाहिँ के छ भने पोथ्रापोथ्रीहरू अलिकति त्यो ठुटाहरू मात्रै छन्। त्यस कारण त्यहाँ चाहिँ गरिनुपर्छ र या अरू अन्य विकल्प चाहिँ पत्ता लगाउनुपर्छ, तर यहाँ चाहिँ गर्नु हुँदैन भनेर उहाँकै नेतृत्वको पार्लियामेन्ट्री त्यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको प्रतिवेदन छ। अब उहाँलाई अलिकति पनि सेन्स अफ सेम भन्छ नि, लज्जाको अनुभूति हुनुपर्ने होइन र 3 वर्ष अगाडि उहाँले चाहिँ के छ भने त्यो कुरा त्यस्तो रिपोर्ट दिनुभयो। त्यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आफ्नो पछिल्लो रिपोर्ट पनि हेर्नु पर्यो कि के चाहिँ रिपोर्ट दिएको छ र वास्तवमा के भने अदालतले जुन विकल्पको कुरा भन्यो नि त्यो वास्तवमा त्यो संसदीय समितिको त्यो रिपोर्टलाई पनि कहीँ न कहीँ अदालतको मस्तिष्कमा छ, किनभने बहसमा त्यो कुरा उठेको थियो कि पार्लियामेन्टले पनि यस्तो रेकमेन्डेसन दिएको छ। अब त्यो आउला भनेपछि के छ भने अब उहाँहरूलाई अलिकति त नैतिकता हुनु पर्यो नि त। 3 वर्ष अगाडि एउटा कुरा गर्ने, अहिले माधवजी र उहाँको टिमले कसको आवाज बोल्दै हुनुहुन्छ, कुन चाहिँ कसले यो बोल्न लगायो, उहाँकै आफ्नै अडान विपरीत कसले उहाँले यो कुरा उहाँको मुखबाट अभिव्यक्त गर्न लगायो। यो पनि एउटा गम्भीर एउटा चाहिँ के छ भने छलफलको विषय हो, गम्भीर चाहिँ के छ भने र वास्तवमा संसारको कुनै पनि अलिकति पनि विकसित देश भएको है नि यस्तो चाहिँ के छ भने राजनीतिज्ञ सार्वजनिक जीवनमा रहन सक्दैन थियो होला। 3 वर्ष अगाडि आफैले एउटा रिपोर्ट दिने, 3 वर्षपछि आज र अदालतले साँच्चै भन्यो भने उहाँकै रिपोर्टको आधारमा गरेको छ। अहिले आएर के भन्यो होइन यो त चाहिँ राष्ट्रको लागि घातक छ, अदालतले नाग्यो भनेर भन्नु त्यो चाहिँ के छ भने एउटा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय लज्जाको विषय हो। यसले इन्टरनेसनली पनि नेपालको ठुलो बेइज्जती भएको छ र नेपाल कस्तो मुलुक हो, कस्ता त्यहाँका नेता छन्, कस्तो त्यहाँको सांसद छ। अर्को कुरा चाहिँ के छ भने म संसदीय समितिका मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू भनेको के सर्वोच्च अदालतको पुनरावेदन सुन्ने निकाय हो कि सर्वोच्च अदालतको फैसला ठिक छैन भन्ने तपाईहरूलाई कहाँबाट कुन चाहिँ संविधान र कानुनको कुन चाहिँ धाराले चाहिँ तपाईँले त्यो शक्ति दिएको छ? सर्वोच्च अदालत तपाईहरूले नै बनाएको संविधान होइन यो, सबैले ताली पिटेर हो भनेर पास गरे होइन। त्यसमा के लेखिएको छ? त्यहाँ चाहिँ के छ भने न्यायिक सर्वोच्चताको कुरा गरिएको छ। संविधानमा चाहिँ धारा 133(1), 133(2), 133(3) छ, 133(1), 133(2), 133(3) छ। त्यसले के छ भने सरकारले गरेका कुनै पनि जुन असंवैधानिक क्रियाकलाप छन् त्यसलाई अदालतले बदर गरिदिन सक्छ। त्यो चाहिँ अदालतको क्षेत्राधिकार हो। अदालत भनेको चाहिँ के छ भने सरकारले गरेका गैर कानुनी र गैर संवैधानिक निर्णयहरूको त्यो जाँच्ने, त्यसको कन्स्टिट्युसनालिटी, त्यसको लिगालिटीलाई टेस्ट गर्ने ठाउँ अदालत हो र अदालत भनेको संविधान र कानुनको अन्तिम व्याख्याता हो। अदालतले त्यो निर्णय दिइसकेपछि द्याट्स अ फाइनल। त्यो कार्यपालिका र व्यवस्थापिका दे आर अन्डर कन्स्टिट्युसनल ड्युटी टु इम्प्लिमेन्ट द्याट जजमेन्ट। कार्यपालिका र व्यवस्थापिका सबैको यो ड्युटी हो कि अदालतको निर्णयलाई शिरोधार्य गर्नु र त्यसलाई कारण गर्नु। आज यस्तो चाहिँ के छ भने हासल त्यो पनि अन्तर्राष्ट्रिय बेइज्जती हो। इन्टरनेसनल पार्लियामेन्ट्री युनियन पनि होला, त्यसले पनि त आखिर हेर्ला नि कस्तो पार्लियामेन्टेरियन हुन्, उहाँहरू अशिक्षित हुन्, इलिटरेट हुन् कि आफ्नो संविधान पनि पढ्दैनन् कि आफूले बनाएको कानुन पनि पढ्दैन कि बनियन कसले बनाएको हो? अदालतले त बनाएको होइन, उहाँले नै बनाएको हो। वातावरण संरक्षण ऐन कसले बनाएको? उहाँले नै, यही पार्लियामेन्टले बनाएको हो। त्यसपछि राष्ट्रिय निकुञ्ज ऐन कसले बनायो? उहाँले नै बनायो। सङ्कटापन्न वन्यजन्तु सम्बन्धी ऐन कसले बनायो? उहाँले नै बनाउनु हो। बायोडाइभर्सिटीमा कसले गरे? सरकारले गरे हो भन्दाखेरि के छ भने त्यो उहाँले पढ्दैन, पढिकन त्यसरी ताली पिट्नु हो कि? अनि अहिले आएर त्यति पनि उहाँहरूलाई सेन्स छैन, होसो हवास छैन। यत्रो पार्लियामेन्ट छ र वास्तवमा के छ भने उहाँहरूको नैतिक यो पार्लियामेन्ट भनेको त सर्वोच्च अदालतले जीवन दान दिएको संसद हो। यो कुनै उपसमिति रहनेवाला थिएन, त्यसमा कुनै सांसद रहनेवाला थिएन। यही माधवजीहरू
रुँदै सर्वोच्च अदालत पुग्नु भएको थियो, लाइन लागेर चाहिँ के छ भने दरखास्त हाल्नु भएको थियो। र त्यो बेला हामी वकिलहरू उहाँको लागि भगवान जस्तो थियौँ, न्यायपालिका भगवान जस्तो थियो। र आज त्यो सर्वोच्च अदालतले त्यो फैसला नगरेको भए यो संसद दुईचोटि, एकचोटि मात्रै होइन, दुईचोटि सर्वोच्च अदालतले यो संसद बिउताएको छ। र त्यसैको आधारमा उहाँहरू चाहिँ जागिर खाइरहनु भएको छ। उहाँहरूको वास्तवमा यहाँ त के थियो भने चुनाव पनि हुनेवाला थिएन र संसद पनि भङ्ग भइसकेको थियो र केपी ओलीजीको ठुलो तयारी थियो सारालाई चाहिँ के छ भने अख्तियार लगाएर राजनीतिक मुद्दा लगाइने थिएन, यो पनि निश्चित थियो। किन राजनीतिक मुद्दा लगाउँदाखेरि त अब सारा अन्तर्राष्ट्रिय जगतले पनि बोल्थ्यो। तर के छ भने सबैलाई के गरिन्थ्यो भने अख्तियारमा उहाँको आफ्नो मान्छे थियो सारालाई, किनभने अब हेर्नुहोस् थोर बहुत घुस त जसले नि खाएको छ, कोही पनि नेता टोको छैन। जतिसुकै ठुला कुरा गरे पनि सबैको चाहिँ हात चाहिँ के छ भने कहीँ न कहीँ कालो रङले पोतिएको छ। सारालाई के गर्थ्यो भने अख्तियार लगाएर भित्र पठाइसकेका हुन्थ्यो। आज के छ भने थ्याङ्क्स गड त्यही सर्वोच्च अदालतले बचाइदियो र अहिले उहाँहरू चाहिँ के छ भने सर्वोच्च अदालतले चाहिँ के छ भने उ गर्यो, अधिकार क्षेत्र नाघ्यो, भारतको इसारामा गर्यो। अलिकति पनि लज्जा छ उहाँहरूलाई। नेपाल एउटा सार्वभौम सत्ता मुलुक होइन, सार्वभौम सत्ता मुलुक हो कि होइन, यसको आफ्नो अदालत छ कि छैन, यसको आफ्नो सेना छ कि छैन। उहाँहरू त कस्तो कुरा गर्नुहुन्छ, मानव नेपाल त सार्वभौम सत्ता सम्पन्न राष्ट्र पनि होइन, यो भारतले जे सबै कुरो भारतले गराइदिँदो रहेछ र सबै कुरो। र के हो भने नेपालको सेना पनि नेपाली सेना होइन, नेपालको अदालत पनि नेपाली अदालत होइन। यस्तो चाहिँ के छ भने टाट पल्टेको कुरो, नैतिक रूपमा टाट पल्टेको कुराहरू गर्दै हुनुहुन्छ। देयर इज नो सेन्स अफ सेम, अलिकति पनि लज्जाको अनुभूति छैन। राष्ट्रसँग उहाँले माफी माग्नुपर्छ र अदालतलाई जुन उहाँले यो कन्ट्रोभर्सीमा ड्र्याग गर्नुभएको छ आगामी पुस्ताले माफ गर्ने छैन। उहाँहरू त के छ भने अदालतको अस्तित्वलाई नै समाप्त गर्न खोज्दै हुनुहुन्छ। जुन अदालतले उहाँलाई रक्षा गर्यो, एउटा भनाइ के छ भने संस्कृतमा भन्छ धर्मो रक्षति रक्षित, अर्थात् धर्म भनेको कानुन हो, कानुनलाई कानुनको तपाईँले रक्षा गर्नुभयो, विधिको शासनको रक्षा गर्नुभयो, अदालतको तपाईँले रक्षा गर्नुभयो, त्यसको हात मजबुत गर्नुभयो, बलियो गर्नुभयो भने अनि अदालतले पनि तपाईँको रक्षा गर्छ, अनि कानुनले पनि तपाईँको रक्षा गर्छ। तपाईँ चाहिँ के छ भने आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै कानुनलाई नै ध्वस्त गर्ने, अनि तपाईँलाई अप्ठ्यारो परेको बेला कानुनले कहाँबाट तपाईँको मद्दत गर्छ। यो अदालत रहेन, भोलि तपाईँले फेरि अर्को ओली पैदा होला र भोलि फेरि चुट्ला तपाईँलाई, यही अदालत कहाँ फेरि तपाईँ रुँदै पुग्नुहुनेछ, भोलि अदालतले यही अदालत तपाईँले रेसु गर्नु छ। त त्यो कुरा बुझ्नु पऱ्यो नि। यस्तो चाहिँ के छ भने टाट पल्टेको कुरा गर्ने, यस्तो चाहिँ हास्यास्पद कुरा गर्ने। संविधानले शक्ति पृथकीकरणको कुरा गरेको छ। शक्ति पृथकीकरण के छ भने अदालतको आफ्नो अधिकार क्षेत्र छ, उसले कन्स्टिट्युसनालिटी लिगालिटी टेस्ट गर्न सक्छ। संसदले बनाएको कानुन पनि यो असंवैधानिक हो भन्न सक्छ अदालतले। प्रधानमन्त्रीले चालेको कदमलाई पनि असंवैधानिक भन्न सक्छ र ओली जस्तो व्यक्तिलाई बालुवाटार छोड्नलाई बाध्य गर्न सक्छ। उहाँहरू जुन हटवादिताको कुरा गर्दै हुनुहुन्छ, उहाँभन्दा त बरु ओलीले अदालतले परमादेश जारी गरेपछि खुरुखुरु बालुवाटार छोड्नुभयो नि। मलाई चाहिँ उहाँहरू भएको त बालुवाटारै नै छोड्ने रहेछ। उहाँहरूको अहिलेको मलाई लाग्यो कि उहाँहरू त वर्स देन ओलीले त कमसेकम बालुवाटार छोड्यो, गाली गलोज गर्यो, अदालतमाथि विश्वमन गर्यो, तर के छ भने फैसलै मान्दिनँ त भनेन। तर उहाँहरू के भन्छ, यो फैसलै हामी मान्नु हुँदैन, अदालतले चाहिँ के छ भने एयरपोर्ट बनाउनु पर्छ। जनार्दन शर्माजी अर्थमन्त्री हुनुहुन्छ, लाग्छ कि उहाँ अहिले पनि जङ्गलमै हुनुहुन्छ, उहाँको त्यो जङ्गलमै बसिरहेको जस्तो कुरा गर्नुहुन्छ। अहिले पनि जङ्गलकै कानुन लागू गर्नुहुन्छ र के भन्नुहुन्छ भने यो अदालतको हो, एयरपोर्ट त म बनाइ छाड्छु। तपाईँलाई थाहा छ जनार्दनजी पाकिस्तानमा के भएको थियो नि, प्रधानमन्त्रीलाई अदालतले एरेस्ट वारेन्ट जारी गरेको थियो अदालतको अवहेलनामा। तपाईँ कहीँ कहाँको हो र तपाईँले चाहिँ के छ भने यसरी अदालतको बारेमा यसरी बोल्न पाउनुहुन्छ? तपाईँले त्यो पावर कसले दियो, अथोरिटी कसले दियो? र अदालतलाई चाहिँ के छ भने तपाईँले यसरी ठाडै चाहिँ अदालतको आदेशमा मान्दिनँ। 5 जजेस बेन्चको आदेश हो यो जङ्गलको कानुन छोड्नुहोस्, अलिक सभ्य हुन खोज्नुहोस्। तपाईँले चाहिँ के छ भने मन्त्री हुँदाखेरि यो संविधानको रक्षाको शपथ लिनुभएको छ, यो संविधानलाई के तपाईँहरूले च्यात्न खोज्नुभएको? अन्तर्ध्वंसी हो तपाईँहरू। यही संविधानको शपथ खाएर हिजो जङ्गलमा हुनुहुन्थ्यो अनि के यो संविधान माने भनेर नाटक गर्न आएको हो र भित्रैबाट पसेर संविधानलाई अन्तर्ध्वंस गर्न खोजेको हो, यो लोकतन्त्रलाई अन्तर्ध्वंस गर्न खोजेको हो, अदालतलाई अन्तर्ध्वंस गर्न खोजेको हो। तपाईँहरू महान अन्तर्घातीहरू हो। इतिहासले तपाईँहरूको मूल्याङ्कन गर्नेछ, यसले फैसला गर्नेछ। इतिहासको कठघरामा तपाईँहरू उभिनुपर्नेछ। यस्तो चाहिँ गैर जिम्मेवार कुराहरू नगर्नुहोस्। जनताले तपाईँहरूको हिसाब किताब गर्छ। राष्ट्रिय सम्पदालाई माचेर तपाईँले भूमाफियाहरूले पोस्ने, तपाईँहरूले चाहिँ जङ्गल माफियाहरूलाई पोस्ने,
र त्यसबाट खर्बौँ रुपियाँको कमिसन खाने। जनार्दन शर्माजीको त हरेक कदममा उहाँको चाहिँ के छ भने अर्बौँ भ्रष्टाचार गर्दै आउनुहुन्छ। वान अफ द मोस्ट करप्ट चाहिँ के छ भने आजसम्म यति करप्ट मान्छे चाहिँ नेपालको अर्थमन्त्री भएको थिएन। यस्तो पनि हुन्छ। अदालतको खिलाफमा अदालतको फैसला हामी मान्दैन, बनाइ चढ्छौँ। ल बनाउनुहोस्, कसरी बनाउनुहुन्छ, हामी पनि छौँ, हामी पनि यही मुलुकमा जीवित रहन्छौँ, हामी पनि हेरौँला कसरी बनाउनु हुँदो रहेछ। अदालतको फैसलालाई कुल्चिएर, संविधानलाई कुल्चिएर र यो चाहिँ के छ भने लोकतान्त्रिक मूल्य र मान्यतालाई कुल्चिएर कसरी एयरपोर्ट बनाउनु हुँदो रहेछ, हामी पनि हेरौँला। अब यो स्थिति जुन अहिले देखा परेको छ, सर्वोच्च अदालतको भारतको आदेशमा चल्ने भन्ने किसिमको आरोप, यो संविधान र कानुनको व्याख्याता गर्ने जुन व्याख्याता सर्वोच्च अदालतमाथि लागेको अनास्थाका कुरा माथि अब यो उहाँहरूमाथि कस्तो कारवाही हुन्छ त? अब होइन, उहाँहरू त वास्तवमा के छ भने जनताले पनि दण्डित गर्न सक्छ र उहाँहरूले चाहिँ अदालतले पनि, म त के भन्छु भने अदालतलाई सो मोतो, किन अदालतको मानहानि भएको हो नि, अदालतको अवहेलना भएको हो नि। त्यस कारण मेरो विचारमा अब कसैले निवेदन हाल्ला पर्खिनु भन्दा पनि अदालतले सो मोतो भन्छ, आफैले चाहिँ के छ भने एक्सन लिन जरुरी छ। अदालतले आफैले चाहिँ के छ भने मुद्दा इनिसिएट गर्न सक्छ। त्यसको लागि चाहिँ के छ भने निवेदनै लिएर आउनुपर्छ भन्ने छैन। त्यस कारण मेरो विचारमा चाहिँ के छ भने यो चाहिँ अदालतलाई जुन उहाँले खुलेआम अदालतको अथोरिटीलाई उहाँले चुनौती दिनुभएको छ, यो गम्भीर रूपमा आपत्तिजनक छ। यो लोकतन्त्र विरोधी कदम हो, यो संविधान विरोधी कदम हो र यसले चाहिँ के छ भने यो संवैधानिक प्रणालीलाई नै अपहरित गर्न खोजिँदैछ र आज चाहिँ के छ भने जङ्गलको कानुन चाहिँ लागू गर्न खोजिँदैछ। यो भनेको जङ्गलको कानुन। उहाँहरू अहिले पनि लाग्छ कि जङ्गलमै बसिरहनु भएको छ। अहिले पनि उहाँ चाहिँ नेपाल सरकारको मन्त्री नभएर अहिले पनि त्यो माओवादीको चाहिँ कमान्डरै हुनुहुन्छ। त्यो कमान्डरवाला मेन्टालिटी चल्दैन। कमान्डर बन्नु छ भने जङ्गल फर्कनुहोस् जनार्दनजी, तपाईँलाई म खुलेआम चुनौती दिन्छु। तपाईँमा अलिकति पनि नैतिकता छ भने आजै राजीनामा दिनुहोस्, आजै जङ्गल पस्नुहोस्। तपाईँले चाहिँ के छ भने यो संविधान अन्तर्गत तपाईँ चाहिँ के छ भने मन्त्री हुन पाउनुहुन्न। अब जसरी राज्यका प्रमुख अङ्गहरू बिचमा जुन टकराव देख्यो नि, अब मन्त्री पदमै रहँदा रामकुमारी झाँक्रीले प्रधान न्यायाधीश बन्नु छ भने संसदमा उभिनु पर्ला भनेर जस्तो खालको चेतावनी, चुनौती। अब अन्यबाट त्यो हुने, अर्थमन्त्रीबाट निजगढ विमानस्थल क्षेत्रमै गएर जसरी पनि बन्छ सर्वोच्चको अदालत मान्दैनौँ भन्ने जुन टकराव, राज्य प्रमुख बिचको टकरावले यसले द्वन्द्व चाहिँ सिर्जना गरेर राज्यमा अन्य अस्थिर पैदा हुने सम्भावना कतिको देख्नुहुन्छ? होइन, यो त मुलुकलाई ठुलो चाहिँ के छ भने यो त वास्तवमा यो यस्तो अदालतको विरुद्धमा यो माफियाहरूको भोइस बोकेर हिँड्ने राजनीतिज्ञबाट अहिले यो संविधानलाई गम्भीर खतरा छ। हिजो रामकुमारी झाँक्रीजीहरू नै के छ भने सडकमा भौतारिरहनु भएको थियो। अदालतले चाहिँ के छ भने यो संसदलाई बहाली गरेको थियो र त्यही अदालतले म पनि पटक पटक म उहाँको वकिल छु। त्यही बेला पनि अब उहाँले विद्या भण्डारीजीको राष्ट्रपतिको बारेमा केही बोल्नुभयो, उहाँमाथि चाहिँ पक्राउ पूर्जी जारी भइसकेको थियो, पक्राउ नै गरियो, पक्राउ गरिसकेको थियो होइन। अदालतमा हेबियस कर्पस चाहिँ दर्ता भइसकेको थियो, त्यो दर्ता गराउने प्रक्रियामा म पनि थिएँ। अब अहिले आएर अदालतलाई यसरी चाहिँ धम्की दिनु र न्यायाधीशहरूलाई यसरी चाहिँ धम्की दिनु चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। यो संविधानको लक्ष्मण रेखालाई हामी सबै बुझौँ। हामी चाहिँ के छ भने यो एउटा संवैधानिक संस्कृतिको निर्माण गरौँ। यस्तो गैर जिम्मेवार र आपत्तिजनक अभिव्यक्तिले हामीले कहीँ पनि पुर्याउँदैन। हामीलाई चाहिँ गम्भीर रूपमा यो राष्ट्रलाई सङ्कटमा पार्छ। मुलुक नेसन चाहिँ के छ भने फेल स्टेट हुनसक्छ। त यस कारण यो कुरालाई बुझ्नु जरुरी छ, आत्मसात गर्नु जरुरी छ। सबैजना माओवादीको लहिलोमा लाग्नु जरुरी छैन। र काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो जसले अदालतलाई सम्मान गर्दछ। मेरो विचारमा प्रधानमन्त्रीजीले तत्काल जनार्दन शर्मा, अरू त माधवजीले नै उहाँको सारा उसलाई फिर्ता बोलाइसक्नु हो, तर जनार्दनजीलाई तत्काल बर्खास्त गर्नुपर्छ। जनार्दनजीलाई चाहिँ के छ भने मन्त्री राख्नु हुँदैन, किनभने काङ्ग्रेसले त नेपाली काङ्ग्रेसले एउटा अदालतलाई मान्दछ, लोकतन्त्रलाई त्यो इमेज छ नि त। माओवादी र नेपाली काङ्ग्रेसमा त आधारभूत फरक छ नि, भिन्नता छ नि। त्यस कारण के छ भने जनार्दन शर्माजीलाई इमिडिएट चाहिँ प्रधानमन्त्रीजीले बर्खास्त गर्नुपर्छ, किनभने यस्तो अभिव्यक्ति दिने व्यक्ति मन्त्री परिषदमा हुन सक्दैन। ठिक छ, उहाँलाई एकदमै जङ्गलमै जाने मन छ भने रिजाइन गर्न सक्नुहुन्छ, फेरि जङ्गलमा जान सक्नुहुन्छ, त्यो उहाँको चोइस हो, हामीले केही भन्दैनौँ। तर के छ भने मन्त्री परिषदमा बसेर, सत्तामा बसेर यो संविधानलाई घात गर्न पाइँदैन, यो लोकतन्त्रलाई घात गर्न पाइँदैन। त्यसका केही पदका केही मर्यादाहरू छन्।
अब सरकारले जसरी पनि बनाउने भनेर अब बजेटमै कार्यक्रम ल्याइसकेको अवस्था छ। सर्वोच्च अदालतको आदेश विरुद्ध हुने गरी बजेट कार्यक्रम ल्याइसक्यो। जसरी पनि बनाउने भनेर अभिव्यक्तिहरू पनि आइरहेको छ, संसदमा पनि यो कुरा उठिराखेको अवस्था छ। यस्तो अवस्थामा सर्वोच्च अदालतको आदेशको पक्षमा सडकमा पनि आन्दोलन हुन थाल्यो, स्वागत समेत गरिएको छ आदेशलाई। अब त्यहाँका जुन पीडितहरू, निजगढका पीडितहरू पनि काठमाडौँ आएर आन्दोलन समेत गरिसकेको अवस्था। कानुनविदहरू, यहाँ जस्तो कानुनविदहरू, अभियन्ताहरू लगायत यो नागरिक समाजका अगुवाहरूले पनि सर्वोच्च अदालतको आदेश विरुद्ध दलहरू गए, नेताहरू गए भनेर जुन अभिव्यक्ति आइराखेको छ। यो द्वन्द्व जुन यो भिडन्तले अब यसको अन्त्य गर्ने उपाय भनेको चाहिँ के हो त? पुनरावलोकनमा जाने अथवा पुनरावलोकन हुँदैन। पुनरावलोकन अब हाम्रा चाहिँ के छ भने राजनीतिज्ञहरू पनि इलिटरेट छन्। उनीहरूलाई के छ भने पुनरावलोकन यो 5 जजेज बेन्चको फैसला हो, यो यसको पुनरावलोकन हुँदैन। यो डिभिजन बेन्चको होइन, 5 जजेज बेन्चको हो। 5 जजेज बेन्चको भएकोले यसको पुनरावलोकनै हुँदैन। त्यस कारण के छैन, अदालतको यो फैसला अन्तिम हो र यसलाई कार्यान्वयन नगर्नुको विकल्प छैन। त्यसको चाहिँ लेटर एन्ड स्पिरिटलाई कार्यान्वयन गर्नुपर्छ। अफकोर्स यदि राज्यलाई लाग्दछ, सरकारलाई लाग्दछ कि अर्को इन्टरनेसनल एयरपोर्ट एकदमै आवश्यक छ भन्ने लाग्दछ भने वैकल्पिक स्थान चाहिँ खोज गर्न सक्छ। त्यो पनि देशको आवश्यकता र देशको कुरा एक्ज्याक्टली अदालतले के भने त्यसको चाहिँ आवश्यकता यदि लाग्दछ भने अब त्यो पनि हामीले हेर्नु पर्यो। दुईटा अलरेडी नयाँ एयरपोर्ट आइसके। जुन बेला यो निजगढको परिकल्पना गरिएको थियो त्यो बेला यो अर्को दुईटा एयरपोर्ट आएको थिएन। त्यस कारण त्यो पनि विचार गरौँ र तर त्यो चाहिँ अदालतको काम होइन। अदालतले राज्यको आवश्यकता के हो, त्यसको टेक्निकल क्यापेसिटी के हो, यो सबै कुरा गर्ने त्यो चाहिँ कार्यपालिकाको काम हो, सरकारको काम हो। त्यसमा राज्यले त्यसमा अदालतले के बोल्दैन। अदालतले के बोल्छ भने जुन प्रोजेक्ट ल्याउन खोजिएको छ त्यो नेपालको संविधान कानुन अनुकूल छ कि छैन। त्यो यदि कानुन अनुकूल छैन, प्रक्रिया सम्मत छैन, विधि सम्मत छैन भने त्यसलाई चाहिँ अदालतले बदल गर्ने हो। बदल गरिदियो। अब आवश्यकता सम्झिन्छ भने अल्टरनेटिभ ठाउँमा चाहिँ बनाउन सक्छ, तर त्यो पनि वातावरणीय मैत्री हुनु पर्यो। फरेस्टको चाहिँ ल्यान्ड चाहिँ जथाभावी युज गर्नु भएन, प्रक्रिया नपुर्याइकन गर्नु भएन। त्यो चाहिँ कोर्टले, त्यो चाहिँ के छ भने सरकारले गर्न सक्छ। हजुर, अब यो राजनैतिक रूपमा चाहिँ अब चुनाव निर्वाचन पनि आउँदैछ। जुन किसिमको यो आन्दोलन, यो किसिमको भनाइहरूले दललाई घाटा पुग्छ कि नाफा हुन्छ? होइन, यो त यस्तो छ। पहिलो कुरा त अब अदालतले दिएको कुरालाई, गरेको निर्णयलाई सबैले शिरोधार्य गर्नुपर्छ। त्यसमा चाहिँ नाफा घाटाको हिसाब किताब हुँदैन। तर मलाई के लाग्छ भने अब अहिले चाहिँ यो अहिलेको जुन एयरपोर्टको विरोध भनेको जम्मै यो माफियाहरूको विरोध हो या माफियाबाट परिचालित नेताहरूको विरोध हो, करप्ट ब्युरोक्राटहरूको चाहिँ विरोध हो। आम त्यहाँको जनता त कोही पनि अदालतको फैसलाको विरुद्धमा आएन नि, बरु त्यसको स्वागतमा आए नि। काठमाडौँसम्म स्वागतमा आए, त्यहाँ स्थानीयहरूले त्यसको स्वागत गरे, तर विरोध त कसैले गरेको छैन। आम जनताले कसैले गरेको छैन। अरू चाहिँ के छ भने अलिकति पनि वातावरणको मर्म बुझ्ने कसैले पनि गरेको छैन, कुनै पनि एक्सपर्टले गरेको छैन, कानुनी क्षेत्रमा कसैले पनि यसको विरोध गरेको छैन भनेपछि त अब यो कसको भोइस हो त? यो जुन विरोध गरिँदैछ यसको पछाडि एउटा खास चाहिँ के छ भने एजेन्डा त्यही हो। किनभने अब खर्बौँको रु काटिने थियो, खर्बौँ कमिसन आउने थियो, खर्बौँमा चाहिँ त्यहाँ प्लटिङ हुनेवाला थियो। अब सबै सपना एकैचोटि अदालतले तुहाइदियो एक झड्कामा। त्यस कारण के छ भने त्यसको रोदन क्रन्दन हो यो। त्यो क्रोदन क्रन्दन भनेको चाहिँ के छ भने त्यो एउटा स्वार्थको चाहिँ रोदन क्रन्दन हो। त्यो कुनै राष्ट्रिय हितमा गरिएको रोदन क्रन्दन होइन। त्यो कुनै चाहिँ आम जनताको त्यो भोइस होइन। त्यहाँको जनता कोही पनि त्यसको यो एयरपोर्ट यो जङ्गलमा नबनाऊ भन्दाखेरि सबै खुसी छन्। त्यहाँ सबै त्यसको स्वागत गरिरहेका छन्। त्यहाँ चाहिँ के छ भने जहाँ अब यहाँ त उहाँले के गर्नु भने सारा चाहिँ वरिपरिको जग्गा जम्मै चाहिँ के छ भने कौडीको भावमा किनेर होल्ड गरिराख्नु भएको छ। पछि 8,500 अर्को हेक्टर जग्गा छ, त्यसमा 1200-1500मा एयरपोर्ट बन्ला, बाँकी फेरि त्यसमा पनि कमिसन खान पाइयो, त्यसमा पनि प्लटिङ गर्न पाइयो। त यस कारण के छ भने यो प्लटिङ संस्कृति मुलुकमा जुन हाई भएको छ, सारा फरेस्ट ल्यान्ड, सारा कृषि जग्गा चाहिँ के छ भने प्लटिङमा गर्ने, सारा ठाउँ नेपालभरि खालि घरेडी मात्रै बनाउने, जङ्गल पनि नराख्ने, कृषि योग्य खेती पनि नगर्ने, प्लटिङ मात्रै गर्ने। र जहाँ पनि चाहिँ के छ भने प्लटिङ गरिहाल। अलिकति खाली जग्गा देख्यो, हिजोमा आउँदै थिएँ धुलीखेलबाट, त्यो पुरा डाँडै काटेर प्लटिङ भइरहेको रहेछ। जहाँ गाउँमा जानु सारा ठाउँमा प्लटिङ भइरहेको हुन्छ। एउटा चाहिँ के छ भने सरकारको पनि भूनीति छैन, भूपयोग नीति पनि हुनु पर्यो। कहाँ प्लटिङ गर्ने, कहाँ गर्न नदिने,
जङ्गलको फरेस्ट ल्यान्ड, यो फरेस्ट ल्यान्ड हो, यो कृषि योग्य जमिन हो, यो चाहिँ भन्ने कुराको यो चाहिँ इन्डस्ट्रियल एरिया होला, यो एजुकेसन एरिया होला भनेर एउटा भू उपयोग नीति पनि हुनु पर्यो, त्यो पनि स्पष्ट छैन। भन्दाखेरि के छ भने अब अहिले चाहिँ सबै उद्योग अहिले घाटामा छ, सबै व्यापार घाटामा छ। तर एकदमै चाहिँ के छ भने फ्लोरिस भएको उद्योग के हो भने रियल इस्टेटवाला जग्गा दलालहरू। अहिले यो चाहिँ सबैभन्दा बढी पैसा कमाएका र फस्टाएको व्यापार भनेको त्यही। कुनै उत्पादन छैन, कुनै इन्डस्ट्री छैन, त्यो सबै इन्डस्ट्रीहरू डुबिसके, सबै घाटामा हुन्छन्। त एउटै चाहिँ के हुन्छ भने किसानको चाहिँ कौडीको मूल्यमा जग्गा किन्ने, प्लटिङ गरिहाल्ने, त्यहाँ चाहिँ के छ भने प्लटिङ गरेर त्यसपछि चाहिँ त्यहाँ तराईमा हो भने हातको आधारमा, यहाँ हो भने अब पहिला चाहिँ रोपनीको यति भन्थ्यो, त्यसपछि आनाको यति भन्थ्यो, अब यति दाममा भन्न थाल्यो हैन, यति दाम जग्गा यति दाम जग्गाको यति भन्न थाल्यो। भन्दाखेरि के छ भने यो जुन प्लटिङ गर्नेवालाहरू छन्, यो जग्गा दलालहरू, अहिले फेरि यही जग्गा दलालहरू नै राजनीतिक प्रक्रियामा पनि हाई भइसक्यो। सारा राजनीतिक दलको हेर्नुहोस्, त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सारा चाहिँ के छ भने त्यो हेर्नुहोस्, जिल्ला समिति हेर्नुहोस्, त्यसको क्षेत्रीय समिति हेर्नुहोस्, प्रदेश समिति हेर्नुहोस्, जम्मै चाहिँ के छ भने ठुलो सङ्ख्यामा तिनै रियल इस्टेटवालाहरूको जग्गा माफियाहरूको। अब हामी कार्यक्रमको अन्तमा छौँ। छोटकरीमा बताइनु, जसरी 5 सदस्यीय इजलासबाट जुन फैसला आयो नि, अब रामकुमारी झाँक्री जो मन्त्री रहँदाखेरि नै उहाँले भन्नुभएको कुरालाई लिने हो भने भोलि सत्ता पक्ष अथवा विपक्षी दलहरूको स्वर एउटै छ यो विषयमा। संसदमा उहाँहरूलाई महाभियोग लगाउने सम्भावना कतिको छ? यदि लगायो भने के हुन्छ? अब लगायो भने हामी पनि हेरौँ न कसरी लगाइदियो रहेछ। ओलीज्यूले पनि उफ्रिँदै हिँडे होइन कि बाँकी 4 जनाले पनि म महाभियोग लगाउँछु, हिम्मत भयो उहाँलाई लाग्यो कि यसको चाहिँ राजनीतिक परिणाम चाहिँ धेरै घातक हुनेछ। आज चाहिँ के छ भने सम्पूर्ण राष्ट्र चाहिँ के छ भने यो न्यायाधीशहरूको पक्षमा छ, अदालतको पक्षमा छ। अनि 4 जना चाहिँ माफियाका एजेन्टहरूले चाहिँ महाभियोग लगाउँछु भनेर संसदीय प्रणालीको चाहिँ दुरुपयोग गर्ने, महाभियोग प्रणालीको दुरुपयोग गर्ने। महाभियोग भनेको चाहिँ के छ भने कुनै न्यायाधीशले खराब आचरण गर्यो, संविधान विपरीत कार्य गर्यो। संविधान विपरीत कार्य कसले गर्दैछ? उहाँले गर्दै हुन्छ। तर एउटा कुरा के छ भने उहाँले अलिकति पनि महाभियोगको नाम मात्रै उच्चारण गर्नु हो भने त्यसको खतरनाक परिणाम चाहिँ के छ भने उहाँले भोग्नुपर्ने छ, त्यसको राजनीतिक परिणाम उहाँले भोग्नुपर्ने छ। हामी मरेका छैनौँ, हामी पनि चाहिँ के छ भने जीवित छौँ। यो कुरा चाहिँ याद गर्नु, महाभियोगको नाम पनि नउच्चारण गर्नु, त्यो चाहिँ तपाईँका लागि घातक हुनेछ। त्यो कुरा त्यस्तो कुराको विचार पनि मनमा नल्याउनु। यदि त्यस्तो सोच्नु भएको छ भने तपाईँको राजनीतिक जीवनको चाहिँ अन्त्य त्यही दिन हुनेछ। त्यो चाहिँ के छ भने यो गम्भीर चेतावनी हो। यो मेरो मात्रै चेतावनी होइन, नेपालको सम्पूर्ण कानुनी जगतको यो चेतावनी हो। सम्पूर्ण विधिको शासनलाई मन पराउनेहरूको चेतावनी हो। सम्पूर्ण चाहिँ के छ भने संविधान प्रो कन्स्टिट्युसन, यो संविधानले बचाउन खोज्ने, अदालतको स्वतन्त्रता, अदालतको गरिमालाई बचाउन खोज्ने सबै यो राष्ट्रवासीको त्यो चाहिँ चेतावनी हो। यो त्यो दिनेश त्रिपाठीको एक्लैको आवाज होइन, यो कुरा चाहिँ भित्तामा लेखिएको अक्षर हो। यसलाई याद राख्नु। त्यसमा महाभियोगको बारेमा सोच्दै नसोच्नु। हाम्रा नेताहरूलाई म त्यो चेतावनी दिन चाहन्छु। यदि त्यस्तो भयो भने त्यो सम्भव छैन। त्यो त संविधानको ठाडै दुरुपयोग भइहाल्यो नि। त्यसपछि त यो संविधानै समाप्त भइहाल्यो नि। त्यसपछि त अदालतै भङ्ग गरिदिए भइगयो नि। के को लागि संविधान चाहियो, के को लागि अदालत चाहियो? किनभने अदालतले त अब केही बोल्नै भएन। अदालतको प्रमुख संवैधानिक भूमिका के हो भने कि राज्यका कुनै पनि अङ्गले निकायले अदालतले 2टा काम हो। एउटा त व्यक्ति र व्यक्तिको मुद्दा हेर्छ, तेरो मेरो, यो जग्गा मेरो भन्ला, अर्कोले मेरो हो भन्ला, एउटा त्यो हेर्छ। अर्को चाहिँ राज्य र नागरिकको बिचको, अर्थात् नागरिकको मौलिक हकको रक्षक हो, संविधानको रक्षक हो, कानुनको रक्षक हो। यदि राज्यका कुनै पनि निकाय र पदाधिकारीले कानुनलाई मिचेर काम गर्दछन्, चाहे त्यो चाहिँ प्रधानमन्त्रीले गरोस् चाहे संसदले गरेको पनि असंवैधानिक कानुनहरूलाई अदालतले बदल गरिदिन सक्छ। संविधानको धारा 1 छ नि, यो संविधान मूल कानुन हुनेछ र योसँग बाजिएको कानुन चाहिँ स्वतः बदल हुनेछ भनेको छ। त्यसपछि संविधानको धारा 33(1), 133(1), 133(2), 133(3) छ। अदालतले चाहिँ के हो भने विधिको शासनको रक्षा गर्नका लागि जुनसुकै आदेश जारी गर्न सक्छ, पूर्ण न्याय गर्नको लागि जुनसुकै आदेश जारी गर्न सक्छ, सार्वजनिक विवादहरूको निरूपण गर्नको लागि जुनसुकै आदेश जारी गर्न सक्छ र सरकारका हरेक निकायहरूले गरेका क्रियाकलापको कन्स्टिट्युसनालिटी र त्यसको लिगालिटी, त्यो संविधान सम्मत छ कि छैन, त्यो कानुन सम्मत छ कि छैन, त्यो कुराको छिनोफानो गर्ने अन्तिम थलो भनेको अदालत हो। अदालतले जब आफ्नो निर्णय दिइसक्छ अनि
त्यो चाहिँ फाइनल हुन्छ। कसैले पनि भनेपछि बोल्नु हुँदैन। अदालतको आदेश पालना गर्न खोजिएन भने अराजक सिर्जना हुन्छ। त्यो त अराजक हुन्छ र यो संविधान ध्वस्त हुन्छ। हस्, समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। निजगढ विमानस्थलको विषयमा, उत्पन्न विवादका विषयमा हामीले उहाँसँग बहस गऱ्यौँ। जेबीआर एजेन्सी उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।